ब्याट्री चेक गर्नलाई तपाईँले के गर्नु पर्यो मल्टिमिटर युज गर्नु पर्यो हैन मल्टिमिटर चलाउनु भएको छ है खासै त ब्याट्रीमा डिसी भोल्टेज हुन्छ डिसीको सिम्बल कस्तो हो मल्टिमिटरको कुन ठाउँमा डिसी भनेको मल्टिमिटरमा यो भोल्ट त भइहाल्यो यो 200 भोल्ट डिसीको सिम्बल यस्तो हुन्छ यस्तो एसी भोल्टेजको सिम्बल यस्तो टाइपको हुन्छ तपाईँले ब्याट्रीमा चेक गर्ने भनेको के हो त डिसी भोल्टेज हो डिसी भोल्टेजको सिम्बल कहाँ छ यहाँ सही छैन त्यो त राख्नु पर्यो यता भनेको एसी चेक गर्नलाई अब कति भोल्टमा राख्ने त्यहाँ हेर्नुहोस् त रेन्ज कति छ स्टार्टिङ रेन्ज कति छ यो अब यहाँदेखि यहाँसम्म हो नि त यहाँदेखि यहाँसम्म 1000 भोल्टसम्म हो सुरुमा कति लेखिरहेको छ 200 मिलिभोल्ट सानो त्यो भनेको कति 200 मिलिभोल्ट भनेको 200 1 भोल्टभन्दा कम भयो कि बढी भयो 1 भोल्ट भन्दा कम भयो हैन 1000 टाइम्स लेस भनेर 200 बटे 1000 गर्नुस् न हैन 0.2 भोल्ट भयो अर्को के छ 2000 मिलिभोल्ट त्यो भनेको 2 भोल्ट भयो 2000 लाई 1000 ले भागेर 2 भयो त्यसपछि कति छ 20 अनि कहाँ राख्नु पर्यो हामीले मिटरले हामीले ब्याट्री चेक गर्दाखेरि त्यसमा राखेर मिल्दैन किनभने ब्याट्रीमा 3.7 सम्म मिनिमम 3.7 हुनुपर्छ 20 मा राख्नु पर्यो 20 मा राख्नु भयो भने बल्ल सुटेबल रेन्ज भयो अब त्यो भन्दा माथि 200 1000 मा राख्नु हुन्छ तर त्यो भनेको त हाई रेन्ज भयो तर सबभन्दा बेस्ट भनेको अब चेक गर्दाखेरि नम्बर 1 मा के गर्नु पर्यो मल्टिमिटरलाई कहाँ राख्नु पर्यो सेट मल्टिमिटर इन 20 भोल्ट डीसी रेन्ज त्यसपछि के गर्नु पर्यो अब ब्याट्रीलाई चेक गर्दा ब्याट्रीको प्लस र माइनस पिन हुन्छ हैन यसमा पनि तपाईको रातो वायर भनेको प्लस र कालो भनेको माइनस हैन त्यसपछि अब तपाईले के गर्नु पर्यो रातोलाई प्लसमा कालोलाई माइनसमा राख्नु पर्यो उल्टो राख्दा के हुन्छ त्यसमा माइनस देखाउँछ नेगेटिभ देखाउँछ अरु केही फरक पर्दैन हैन त्यसपछि अब के गर्नु पर्यो टच रेड प्रोब भने नि हुन्छ लिड पनि भन्छ है लेफ्ट at plus pin and black probe at minus pin of battery रिडिङ कति आउनु पर्यो यसरी राख्दाखेरि 3.7 को रेन्जमा रिडिङ आउनु पर्यो नि अथवा त्यो भन्दा बढी आउनु पर्यो जस्तो अब लगभग if voltage is 3.7 or higher 3.7 अथवा बढी देखायो भने के हो त देन ब्याट्री ओके हैन ब्याट्री ठीक छ त्यो ब्याट्रीले काम मोबाइलले चलाउन सक्छ हैन if voltage is less than 3.7 then battery may be faulty अब यस्तो हो भने के गर्नु पर्यो त्यो ब्याट्रीलाई एकचोटी चार्ज गरेर हेर्नु पर्यो चार्ज गरेर फुल चार्ज गरेर हेर्नुस् हैन त्यो पनि यदि भोल्टेज बढिरहेको छैन भने त्यो ब्याट्री खराब हो त्यो रिप्लेस गर्नुपर्छ ब्याट्री रिप्लेस गर्दा त्यही हो एमएएच मिलाउनु पर्यो हैन अब ब्याट्रीलाई हामी कसरी रिपेयर गर्न सक्छौं त्यसलाई चाहिँ ब्याट्री बुस्टिङ भनिन्छ कुनै ब्याट्री भनौँ नयाँ ब्याट्री पुरानो ब्याट्री त अब यतिकै एक्सपायर हुन्छ नै हैन तर नयाँ ब्याट्रीले नै काम गरिरहेको छैन भने त्यसलाई बुस्ट गरेर उठाउन सक्नुहुन्छ भनेपछि तपाईले मोबाइलमा राख्नुभयो तर मोबाइलबाट चार्ज हुँदैन लिएन भोल्टेज नै बढेन जतिको त्यति भनौँ 2 भोल्ट छ भने 2 को 2 नै भयो चाहिँ त्यसलाई हाई भोल्टेज दिएर चार्ज गर्नु पर्यो मोबाइलले त्यसलाई 5 भोल्ट दिन्थ्यो हैन मोबाइलको चार्जरले अब हामीले के गर्नु पर्यो त्यो भन्दा बढी भोल्टेज दिनु पर्यो त्यो भन्दा बढी दिनको लागि यस्तो मेसिन चाहिन्छ अब यसबाट के हुन्छ हामीले चाहे जति भोल्टेज लिन सक्छौं यसलाई अन गरेर तपाईले जति भोल्टेज चाहियो त्यति लिन सक्नुहुन्छ त्यो भोल्टेज लिएर के गर्ने चार्ज गर्ने डाइरेक्ट चार्ज गर्ने भोल्टेज कति लिने त ब्याट्री बुस्टिङ गर्दाखेरि कति लिनु पर्यो हामीलाई नर्मली चार्जरले अब 5 भोल्ट दिन्छ भने त्यो भन्दा बढी जस्तै अब प्राय 5 भन्दा माथि तपाई म्याक्सिमम यसले कति दिन्छ 15 भोल्ट 15 भोल्टसम्म दिन्छ चाहिँ 5 देखि 15 अथवा 15 भनेको धेरै हाई हुन्छ चाहिँ 10 सम्म अथवा 12 सम्म लिँदा राम्रो सेट यसलाई के भन्छ भेरिएबल पावर सप्लाई इन कति
6 to 12 भनौँ न 12 भोल्ट एन्ड टच अब यो चार्ज गर्दा चाहिँ अब तपाईँले उल्टै चार्ज गर्नु पर्यो यो तारलाई उल्टो जोड्नु भयो भने त्यो उल्टै ड्रेन आउट हुन्छ ब्याट्रीबाटै उता चार्ज फ्लो हुन्छ त्यसरी गर्न मिलेन चाहिँ यसलाई के गर्नु पर्यो टच रेड वायर एट प्लस एन्ड ब्ल्याक वायर एट माइनस छुने होइन अनि कति टाइमसम्मको लागि चार्ज गर्ने त चार्जरले त कति 3-4 घन्टा चार्ज गर्छ नर्मली 3-4 घन्टा चार्ज हुन्छ अब यसले हामी कति टाइमसम्म चार्ज गर्ने हामीले जस्तो हामी 10 भोल्टमा चार्ज गर्छौँ भने एभरेजमा हामी 2 घन्टा लाग्छ भने 1 घन्टा लाग्छ त्यत्रो अब एकैचोटि यो त हाई भोल्टेज हो नि हाई भोल्टेज धेरै बेरसम्म दिनु भयो भने ब्याट्री ड्यामेज हुने डर हुन्छ अझै यो 1 मिनटको लागि चार्ज गर्ने 1 मिनटसम्म चार्ज गर्ने फेरि स्टप गर्ने फेरि चार्ज गर्ने फेरि स्टप जस्ट 5 चोटि 10 चोटि चार्ज गर्नुहोस् होइन अनि त्यसपछि के गर्ने भोल्टेज पनि चेक गरिराख्ने बेला बेलामा यदि भोल्टेज बढिरहेछ भने चार्ज गर्नुहोस् होइन त्यो 3.7 नहुने बेलासम्म चार्ज गर्ने र भोल्टेज बढेन भने छोडिदिने यसलाई के गर्नु पर्यो चार्ज for 1 minute charge for 1 minute and stop 1 मिनटसम्म चार्ज गर्नुहोस् र स्टप गर्नु त्यसपछि रिपिट मानौ यो नम्बर 1 रिपिट 2 रिपिट प्रोसेस 2 रिपिट प्रोसेस 2 until voltage becomes 3.7 3.7 सम्म मात्रै पुर्याउनु पर्यो त्यति पुगिसकेपछि अनि ब्याट्रीलाई फेरि मोबाइलमा राखेर नर्मल चार्जरले चार्ज गर्नु यसले हामीले चार्ज गर्ने होइन यसले ब्याट्री बिगार्ने बिग्रेको ब्याट्री हो भने मात्रै हामीले यसले चार्ज गर्नुपर्छ नभए चाहिँ यसले डाइरेक्ट चार्ज गर्नु हुँदैन किनभने यो बुस्टिङ भनेको हाई भोल्टेज दिएर चार्ज गर्ने हो त्यो नर्मल इन्भर्टरहरूमा पनि के हुन्छ तपाईँको भोल्टेज घट्यो पावर दिएन भने के हुन्छ यस्तै बुस्ट गरिदिन्छ नि हाई एम्पियरको चार्जरले त्यही हो त्यो प्रोसेस भनेको यसलाई 3.7 सम्म पुर्याएर चार्ज ब्याट्री विथ नर्मल चार्जर आफ्टर भोल्टेज बिकम्स 3.7 यसरी ब्याट्रीलाई बुस्ट गर्न सक्नुहुन्छ ब्याट्री रिपेयर गर्ने भन्छ नि त्यो भनेको यही हो